क्रिस्चियन दाबी गर्ने तर पापमा रहिरहने व्यक्ति चाहिँ क्रुसको शत्रु हो। यो वाक्यांश सुन्दै गर्दाखेरि अलिकति रुखो लाग्न सक्छ, तर म फेरि एकपटक दोहोऱ्याउन चाहन्छु। क्रिस्चियन विश्वासको दाबी गर्ने तर पापमा रहिरहने व्यक्ति चाहिँ क्रुसको शत्रु हो। यसले भन्न खोजेको कुरा चाहिँ यो हो कि पापी स्वभावले सुसमाचारको संरक्षण गर्न सक्दैन। यदि एउटा क्रिस्चियन विश्वासको दाबी छ तर पापमा रहिरहन्छ भने त्यसले संसारको मान्छेलाई चाहिँ दुविधामा पार्छ र मानिसहरूले प्रश्न गर्छन् कि वास्तविक बाइबलीय सुसमाचार यही हो त? त्यसले मानिसहरूलाई अलमलमा पार्दछ, दुविधा उत्पन्न गराउँदछ। तीतसको प्रचार श्रृङ्खलामा हामी बारम्बार यही भनिरहेका छौँ कि हाम्रो विश्वासले हाम्रो व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ। विश्वास र व्यवहार यो प्रचार श्रृङ्खलाको मुख्य विषय, हामीले बारम्बार यसलाई दोहोऱ्याइरहेको छौँ। तर हामी यस्तो संसारमा जिउँछौँ, हामी जिउने संसार चाहिँ यस्तो छ कि हामीलाई मनपर्न चाहिँ नयाँ कुरा मनपर्छ, तर हामी फर्किन चाहिँ पुरानो जीवनतिर, पुरानो तरिकातिर नै फर्किन्छौँ। हास्यास्पद छ होइन? यदि कुनै कुरा नयाँ र पुरानोको बिचमा तुलना गर्नु पर्यो भने हामी निश्चय नै नयाँ कुराको खोजी गर्दछौँ वा नयाँ कुराको चाहना गर्दछौँ। तर हाम्रो स्वभाव, हाम्रो बानी बेहोरा चाहिँ यस्तो हुन्छ कि हामी नयाँ वा परिवर्तनतिर नभएर हामी पुरानो स्वभावतिर नै फर्किरहेका हुन्छौँ। यो हाम्रो जीवनमा लोभ्याउने यस्ता अनेकौँ परीक्षाहरूले हामीलाई पुरानो कुरातिर लैजाँदछ। खास गरिकन हाम्रो शरीरको लालसा, आँखाको अभिलाषा र हाम्रो वरिपरि भएको संसारको संस्कृतिले हामीलाई पुरानो कुरातिर नै लैजाँदछ। हामीलाई ख्रिस्टमा सन्तुष्ट रहनुको साटो ख्रिस्टमा हामी असन्तुष्टि भेट्टाउँदछौँ र हामी हाम्रो सन्तुष्टि चाहिँ हामी हाम्रो शरीरको लालसा, आँखाको अभिलाषा र संसारको सांस्कृतिक थोकहरूतर्फ हामी हेरिरहेका हुन्छौँ। यो कुराको जोखिममा हामी हर समय जिरहेका हुन्छौँ। यस संसारको छल र दुष्टको छलबाट बस्नको निम्ति हामीलाई निरन्तर अनुग्रहको खाँचो पर्दछ। हामीलाई निरन्तर अनुग्रह चाहिन्छ। हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी अनुग्रहबाट बचाएका छौँ। अनुग्रह भनेको त्यो हो कि जुन हामी आफूले कमाएको कुरा होइन, यो प्राप्त गर्न हामी योग्य भएका पनि थिएनौँ, तर हामी अयोग्य हुँदाहुँदै परमेश्वरले आफ्नो पुत्र ख्रिस्ट येशूद्वारा हामीलाई बचाउनु भएको छ। यो उहाँको सिद्धैको काम हो र हामी केवल विश्वासद्वारा यो प्राप्त गर्दछौँ। अनुग्रह भनेको चाहिँ हामीलाई बचाइनको निम्ति जसरी अनुग्रह चाहिन्छ त्यसरी नै यस संसारमा निरन्तर पवित्रतामा बढ्नको निम्ति पनि हामीलाई अनुग्रह चाहिन्छ। परमेश्वरको अनुग्रहमा हामीले हाम्रो पापको क्षमा पाएका छौँ। यो पापको क्षमा भनेको चाहिँ अनन्त जीवन, यो सित्तैमा हामीले प्राप्त गरेका छौँ। परमेश्वरको अनुग्रहमा यो परमेश्वरको सार्वभौमिक अनुग्रहमा हामीले पाएका हौँ। हृदयको परिवर्तन भएर हामी एक नयाँ जीवन पाएको, परिवर्तन भएको व्यक्ति चाहिँ हामीले निरन्तर पापलाई घृणा गर्नुपर्छ। तर पापलाई हामी घृणा गर्दैनौँ, तर पापलाई प्रेम गरिरहेका हुन्छौँ। मुक्तिमा हामीले गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले पापलाई घृणा गरेर परमेश्वरको कुराहरूलाई, परमेश्वरबाटको कुराहरूलाई प्रेम गर्नुपर्ने। तर पापमा भएको व्यक्तिले चाहिँ परमेश्वरका कुराहरूलाई चाहिँ घृणा गर्छ र पापका कुराहरूमा चाहिँ ऊ रमाउँदछ। अनुग्रह प्रकट हुनुको बावजुद पनि यदि कोही व्यक्ति साँचो रूपमा परिवर्तन भएको छैन भने यो एक अस्वाभाविक चरित्र हो। हामी तीतस 3 अध्यायमा छौँ र तीतस 3 अध्यायको आज पदहरू 1 देखि 3बाट हामी हेर्न गइरहेको छौँ। हामी तीतसमा कहाँनिर छौँ भनेर यो सन्दर्भलाई हामीले विचार गर्ने हो भनेदेखि 2 अध्यायमा पदहरू 1 देखि 10 सम्म चर्चमा भएको वा आत्मिक घरनामा भएको विभिन्न सम्बन्धहरू, अन्तर सम्बन्धहरूको बारेमा हामी कसरी जिउनुपर्छ, कसरी भक्तिको जीवनमा बढ्नुपर्छ भन्ने पावलले लेखिरहेका थिए। अनि पदहरू 11 देखि 15 सम्म चाहिँ त्यो भक्तिको जीवनको अभिप्राय के हो, त्यसको स्रोत के हो, त्यो कहाँबाट आउँछ भनी अनुग्रहको विषयमा पावलले लेखिरहेका छन्। र जब हामी 3 अध्यायमा आउँदछौँ, अब पावलले घरमा अर्थात् चर्चमा कसरी जिउनुपर्छ भन्ने कुरालाई छोडेर अब चर्च संसारमा कस्तो देखिनुपर्छ, चर्च संसारमा कसरी जिउनुपर्छ भन्ने बारेमा कुरा गर्न लागिरहेका छन्। अनुग्रहले हामीलाई बचाउँछ,
अनुग्रहले हामीलाई रूपान्तरण गर्छ। अनुग्रह नै हाम्रो वर्तमान संसारमा भक्तिको जीवन जिउनको निम्ति त्यसको स्रोत हो। र अनुग्रहद्वारा बचाइएको चर्च यो दुष्ट संसारमा वा भक्तिहीन संसारमा कसरी जिउनुपर्छ, अब पावलले यहाँ 3 अध्यायमा कुरा गरिरहेका छन्। आजको पाठले हामीलाई भक्तिहीन संसारमा चर्च कसरी जिउनुपर्छ भनी सम्झाउँदछ। प्रभुको अनुग्रह भयो भने अर्को हप्ता हामी त्यसलाई थप निरन्तरता दिनेछौँ। तर आज चाहिँ हामी पुरानो जीवनको ढाँचा कस्तो हुन्छ भन्ने कुरा हेरिरहेका छौँ। र यहाँको सन्दर्भमा पावलले लेख्दै गर्दाखेरि चाहिँ एक समय हामी कस्ता थियौँ भनेर विगतको जीवनलाई उनले सम्झना दिलाइरहेका छन्। प्रभुको अनुग्रहमा हामी तीतस 3 अध्यायमा थप हेर्दै गर्दाखेरि चाहिँ अनुग्रहमा हामी कसरी बचाइएका छौँ भन्ने कुरा फेरि थप आगामी हप्ता हामी हेर्नेछौँ। आज चाहिँ पुरानो जीवनको ढाँचा कस्तो हुन्छ वा एक समय हामी कस्ता मानिसहरू थियौँ, पुरानो जीवनको ढाँचा, त्यसबारेमा हामी हेर्दैछौँ। तपाईँको बाइबलमा तीतस 3 को पदहरू 1 देखि 3 मा हेर्नुहोस् न। पावलले यसरी लेख्दछन्, उनीहरूलाई सम्झना गराइदेऊ, शासकहरू र अधिकारीहरूका अधीनमा रहन्, आज्ञाकारी हुन्, हरेक असल कामका निम्ति तयार रहन्, कसैको बदनाम नगरून्, झगडालु नहुन्, तर कोमल र सबै मानिसहरूलाई सबै प्रकारको नम्रता देखाउनेहरू हौँ। किनकि हामी आफै पनि एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, तर तहरका अभिलाषा र सुखविलासका कमराहरू थियौँ, द्वेष र डाहामा जीवन बिताउँदथ्यौँ, घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ। मैले यो छोटो खण्ड भए तापनि यसलाई बुझ्नको निम्ति सजिलो होस् भने यसलाई 2 भागमा बाँड्ने विचार गरेको छु। सो पहिलो कुरा चाहिँ भक्तिहीन संसारमा हामी कसरी जिउने, भक्तिहीन संसारमा हामी कसरी जिउने, हाउ सुड वी लिभ इन एन अनगडली वर्ल्ड, पदहरू 1 देखि 2 मा हामी पाउँदछौँ, भर्सेस 1 and 2। हाउ सुड वी लिभ इन एन अनगडली वर्ल्ड, भक्तिहीन संसारमा हामी कसरी जिउने, र पद 3 मा आउँदै गर्दाखेरि चाहिँ भक्तिहीन संसारमा हामी कस्ता थियौँ, हाम्रो विगत कस्तो थियो भनेर त्यहाँ सम्झाइएको छ। दोस्रो कुरा, भक्तिहीन संसारमा हामी कस्ता थियौँ, हाउ वी युज टु बी इन एन अनगडली वर्ल्ड, भर्स 3, पद 3 मा भक्तिहीन संसारमा हामी कस्ता थियो, हाम्रो विगत कस्तो थियो भनी पावलले सम्झाएका छन्। यो 2वटा पद भए तापनि आजको प्रचार छोटो हुनेवाला छैन। मेरो जीवनको सबैभन्दा बढी बुधा आज म प्रचार गर्दैछु। आजको प्रचारमा समग्र रूपमा तपाईँले 12वटा बुधा पाउनुहुन्छ। यसकारण तपाईँसँग पेन वा पेन्सिल छ भने र तपाईँको बुलेटिनमा ठाउँ छ भने सकेसम्म सानो अक्षरमा लेख्न सुरु गर्नुहोस् ताकि तपाईँलाई ठाउँ पुग्नेछ। पहिलो कुरा, भक्तिहीन संसारमा हामी कसरी जिउने, हाउ सुड वी लिभ इन एन अनगडली वर्ल्ड, पदहरू 1 देखि 2 मा हामी देख्दछौँ भक्तिहीन संसारमा हामी कसरी जिउने, चर्च चाहिँ भक्तिहीन संसारमा कसरी जिउँदछ। पद 1 मा हेर्नुहोस् न, उनीहरूलाई सम्झना गराइदेऊ, उनीहरूलाई सम्झना गराइदेऊ, कसलाई? निश्चय नै पावलले तीतसको पत्र चर्चलाई लेखेका हुन्, क्रेटमा भएका चर्चलाई, क्रिस्चियनहरूलाई, ती क्रिस्चियनहरूलाई जो अघिल्लो हप्ताको प्रचार सम्झिने हो भने अनुग्रहद्वारा मुक्ति प्रकट गरिएका ती सबै मानिसहरूलाई सम्झाइदेऊ, तिनीहरूलाई सम्झना गराइदेऊ। क्रिस्चियनहरूलाई, पाएको मानिसहरूलाई, पाएको बुढी स्त्रीहरूलाई, पाएको बुढा पुरुषहरूलाई, जवान पुरुष र स्त्रीहरूलाई, पास्टर र अगुवाहरूलाई पनि, शिक्षकहरूलाई पनि, काम गर्ने कर्मचारीहरूलाई, ती सबै मानिसहरूलाई जो क्रिस्चियनहरू छन्, जो चर्चमा छन्, तिनीहरूलाई सम्झना गराइदेऊ। बारम्बार पावलले तीतसलाई पनि उनको कर्तव्यको बारेमा सम्झाएका छन्। तिमीले सिकाऊ, तिमीले यसो गर, तिमीले सम्झाऊ, तिमीले हप्काऊ, बारम्बार पावलले तीतस आफैलाई पनि सम्झना गराउँदछन् र पावलले तीतसलाई पनि भन्दछन् तिम्रो कर्तव्य पनि यही हो, तिमीले तिम्रा मानिसहरूलाई सम्झाइदेऊ, क्रिस्चियनहरूलाई सम्झाऊ। यहाँनिर 3 अध्यायको सन्दर्भमा चाहिँ यो सम्झाउने कुरा चाहिँ सरकार वा राज्यसँग व्यवहार गर्दै गर्दाखेरि वा जिउँदै गर्दाखेरि चाहिँ चर्चले वा क्रिस्चियनहरूले कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा पावलले सम्झना दिलाइरहेका छन्। पद 1 मा सरकारको आदर गर्नुपर्छ र अधीनतामा जिउनुपर्छ भनेर पावलले लेख्छन्। विश्वासीहरूलाई, अनुग्रह प्रकट भएका विश्वासीहरू, मुक्ति प्रकट भएका विश्वासीहरूलाई उनले यो कुरा सम्झाउनको निम्ति यहाँ यो सन्दर्भमा उल्लेख गरिरहेका छन्। प्रियहरू, हामी सबैले यो कुरा स्वीकार गर्नुपर्छ कि हामी यस्ता प्रवृत्ति भएका मानिसहरू हौँ कि हामी बारम्बार बिर्सिन्छौँ।
हामी छोराछोरीहरू अभिभावकको कुरा बिर्सिन्छौँ। हामी चर्चमा बसेर प्रचार सुन्दै गर्दाखेरि पनि गरिएको प्रचारलाई बिर्सिने प्रवृत्तिका मानिसहरू छौँ। हामी नागरिकको रूपमा देशमा वा सरकारसँग कसरी व्यवहार गर्नुपर्छ भनिकन पनि हामी बिर्सिँदछौँ। हामीले यो नम्रता राख्नुपर्छ कि हामी स्वाभाविक रूपमा बिर्सिने प्रवृत्ति भएका मानिसहरू हौँ। एक्चुअली 2 अध्यायको अन्तिम पद हेर्नुहोस् न, पद 15मा, 2 अध्यायको पद 15मा पावलले के भनिरहेका छन्? अर्तिदेऊ, हप्काउ, यी कुराहरू भन। यो लगत्तै फेरि 3 अध्यायको पद 1मा आउँदाखेरि पावलले भन्दछन्, माथि भर्खर 2 अध्यायको अन्त्य गर्दै गर्दाखेरि यी कुराहरू भन, अर्तिदेऊ र हप्काउ भनेपछि फेरि उनले भन्दछन् सम्झाऊ, सम्झना दिलाइदेऊ, सम्झना गराऊ। त्यसो भए यो भक्तिहीन संसारमा कसरी जिउने त? हामी एकपटक अनुग्रह प्रकट भएर, एक समय अनुग्रह प्रकट भएर बचाइएका सबै मानिसहरू यस संसारमा एक चर्चको रूपमा हाम्रो विश्वासलाई कसरी जिउनुपर्छ? पद 1 को बाँकी वाक्यांशहरू हेर्नुहोस् न। शासक र अधिकारीहरूको अधीनमा रहनु, आज्ञाकारी हुन् र हरेक असल कामको निम्ति तयार रहनु। पद 1 मा पावलले 3वटा कुरा सम्झना गराउनको निम्ति भनिरहेका छन् वा क्रिस्चियनहरूलाई सम्झनको निम्ति भनिरहेका छन् कि भक्तिहीन संसारमा कसरी जिउने। शासक र अधिकारीहरूको अधीनमा रहनु, पहिलो कुरा अधीनमा रहनु, दोस्रो कुरा आज्ञाकारी हुन् र तेस्रो कुरा असल कामको निम्ति तयार रहनु। पद 1 मा 3वटा कुराहरू। सो पहिले अधीनताको बारेमा कुरा गरौँ। पद 1 बाट अधीनता। यस संसारमा भएको सरकार मध्ये कुनै सरकार चर्चहरूप्रति अलिक खुल्ला हुन सक्छ, कुनै सरकार अलिक कठोर हुन सक्छ। देशको कुरा गर्दाखेरि वा देशमै पनि कुनै समय सरकार परिवर्तन हुँदै गर्दाखेरि एक समयको सरकार सुसमाचार र चर्चप्रति केही खुल्ला देखिन सक्छ, अर्को पटक सरकार फेरि केही कठोर देखिन सक्छ। तर जस्तो सुकै सरकार भए तापनि हामी क्रिस्चियनहरू चाहिँ सरकारको अधीनतामा रहनुपर्छ। बाइबलले हामीलाई सम्झना दिलाउँदछ कि कुनै पनि सरकार परमेश्वरको अनुमतिबाट त्यो सरकारको उत्थान हुँदछ वा उत्पन्न हुँदछ वा अधिकारमा आउँदछ र परमेश्वरको अनुमतिमा नै त्यो सरकारको पतन हुँदछ। सरकार परमेश्वरको अनुमतिमा हुँदछ। तर हामीलाई एउटा कुरा थाहा छ कि यस्तो सरकार हामीलाई थाहा छ जुन सार्वभौमिक परमेश्वरको सरकार हो, त्यो चाहिँ कहिले पनि परिवर्तन हुँदैन। फेरि यस संसारको सरकार, अझ हामी नेपाल जस्तो देशमा छौँ जहाँ 6 महिनामा कि 1 वर्षमा सरकार परिवर्तन हुन्छ भन्ने कुराको हुँदैन भन्ने कुराको ग्यारेन्टी हुँदैन, हैन? तर हामी यस्तो सरकारका सन्तानहरू हौँ वा नागरिकहरू हौँ जुन सरकार सार्वभौमिक परमेश्वरको सरकार चाहिँ कहिले पनि परिवर्तन हुँदैन। अनन्त सरकार चाहिँ परमेश्वरको जो सदा सर्वदा राज्य गर्नुहुन्छ। सरकार र अधिकारीहरूको विषयमा पावलले थप स्पष्टसँग रोमी 13 अध्यायमा लेखेका छन्। एकचोटि तपाईँको बाइबलमा रोमी 13 अध्याय पल्टाउनुहोस् न। रोमी 13 अध्यायको केही पदहरू हेरौँ। नयाँ करारमा नै पर्छ रोमीको पत्र, सुसमाचारका पुस्तकहरू, पछि मत्ती, मर्कुस, लुका, यौना, पछि प्रेरित, अनि रोमीको पत्र तपाईँले पाउनुहुन्छ त्यसको अध्याय 13 मा। पावलले यसरी लेख्दछन्, हरेक मानिस उच्च अधिकारीहरूको अधीनतामा रहोस्। पद 1 मा, किनकि कुनै अधिकारी छैन जो परमेश्वरबाटको होइन, अनि जुन अधिकारीहरू छन् ती परमेश्वरद्वारा नियुक्त गरिएका छन्। पद 2 मा, यसकारण जसले अधिकारीको विरोध गर्छ त्यसले परमेश्वरकै विधिलाई विरोध गर्छ, अनि विरोध गर्नेहरूले आफूमाथि दण्ड ल्याउनेछन्। म थप पद 3 पनि पढ्न चाहन्छु। किनकि शासकहरू असल कामका निम्ति होइन तर खराब कामहरूका निम्ति डरका कारण हुन्। के तिमी अधिकारीसँग डराउन चाहदैनौ? असल काम गर र तिमीले अधिकारीबाट प्रशंसा पाउनेछौ। सरकार किन रहन्छ? नियम कानुन वा राज्यलाई सुव्यवस्थित राख्नको निम्ति। खराब काम नगर्नेहरूले सरकारसँग डराउनु पर्दैन। खराब काम गर्नेहरूले डराउन् भनेर नै सरकार राखिएको हुन्छ। पद 3 स्पष्ट छ। पद 2 मा, अधिकारीको विरोध जसले गर्दछ त्यसले परमेश्वरको विधिलाई विरोध गर्दछ। अधिकार कसले दिन्छ? अधिकारको उत्पत्ति कहाँबाट भयो? अधिकारको स्रोत परमेश्वर हुनुहुन्छ।
पतनपछि हामीलाई थाहा छ सबै अधिकारीहरू ठिकसँग अधिकारलाई चलाउँदैनन्। त्यो पतन पछिको कुरा हो। तर पतन अघि अदनको बगैँचामा परमेश्वरले मानिसलाई बनाउनु हुँदाखेरि र सबै सृष्टि गरिसक्नु भएपछि त्यहाँ अधिकार परमेश्वरले नै मानिसलाई दिनुभयो। अधिकार गर्नको निम्ति अधिकारको स्रोत परमेश्वर हुनुहुन्छ। अधिकार सार्वभौमिक परमेश्वरबाट आउँदछ। पावलले लेख्दछन् क्रिस्चियन अधीनता र आज्ञाकारिताले असल कामको उदाहरण दिँदछ। क्रिस्चियनहरूले अधीनता र आज्ञाकारितामा जिउँदै गर्दाखेरि तिनीहरूले असल कामको उदाहरण दिँदछन्। प्रियहरू, तीतसको पत्रको सन्दर्भमा यो झन् महत्त्वपूर्ण छ। तीतसको पत्रको सन्दर्भमा सरकारको अधीनतामा बस्नु र आज्ञा पालन गर्नु अझ धेरै अर्थपूर्ण छ। किनभने हामीलाई थाहा छ क्रेटका मानिसहरू कस्ता थिए। अधीनतामा नबस्ने बकवादीहरू। त्यसै कारण पावलले यहाँनिर लेख्दछन् कि चर्च चाहिँ संसारमा जिउँदै गर्दाखेरि तिनीहरू एउटा उदाहरण भएर असल कामको उदाहरण भएर जिउनुपर्छ। 1 अध्यायको पद 10मा हेर्नुहोस् त, तीतस 1को 10मा। तीतस 1को 10। किनकि धेरैजना अधीनतामा नबस्ने बकवादी र छली छन्। सो क्रेटका मानिसहरू यस्ता भएका कारणले गर्दाखेरि पावलले सम्झाउँदछन् कि तिमीले विश्वासीहरूलाई यो कुरा सम्झना गराइदेऊ कि तिनीहरू सरकारको अधीनतामा बस्नुपर्छ। 1 अध्यायको पद 16मा तिनीहरू असल कामका निम्ति काम लाग्ने छैनन्। 1 अध्यायको पद 16मा हरेक असल कामका लागि निकम्मा छन् ती मानिसहरू। त्यसै कारण क्रिस्चियनहरू चाहिँ असल कामको लागि काम लाग्ने उदाहरण देखिनुपर्छ। दोस्रो कुरा यहाँनिर 1 पदमा नै हामी देख्दछौँ अब आज्ञाकारिताको बारेमा। अधीनतापछि आज्ञाकारिता। आज्ञाकारी हुनुपर्छ। यो आज्ञाकारिता कस्तो प्रकारको आज्ञाकारिता हो भन्ने यो पदमा यो सानो वाक्यांशले प्रश्न पार्दैन। तर सन्दर्भमा जब सरकारको आज्ञा पालनको कुरा गरिरहेको छ भने हुनसक्छ यो नियम वा कानुन पालन गर्ने सन्दर्भमा। सरकारको आज्ञाकारिताको कुरा गरिएकाले यसले यो कुरा बताउँदछ कि हामी सरकारले बनाएको कानुनको आज्ञाकारी वा आज्ञा पालन गर्नेहरू हुनुपर्छ। कसरी सरकारको अधीनता वा आज्ञाकारिता देखिन्छ? हामीले एक नागरिकको रूपमा नागरिक कर्तव्य पुरा गर्नुपर्छ। प्रचलित कानुनको पालना गर्नुपर्छ। यदि कानुनले पाप गर्न बाध्य पार्दैन भने, जब यदि सरकारले बनाएको कानुन पापलाई स्वीकार गर्नुपर्ने छ भने वा बाइबलले परमेश्वरले दिनुभएको प्रष्ट आज्ञाको विरुद्धमा अनाज्ञाकारी बनाउँछ भने मात्र सरकारले बनाएको कानुन हामीले पालन गर्नु उचित हुँदैन। अन्यथा सरकारले बनाएको प्रचलित कानुनलाई हामीले पालन गर्नुपर्छ। जस्तो उदाहरणको लागि यदि सरकारले समलिङ्गी विवाहलाई स्वीकार गर्नु भनेर भन्छ भने हामीले त्यसको विरोध गर्नुपर्छ। किनभने त्यो बाइबलको प्रष्ट आज्ञाको विरुद्धमा छ। त्यो पाप हो र बाइबलले पापलाई समर्थन गर्नको निम्ति अनुमति दिँदैन। सरकारले वा सम्प्रदायले स्वीकार गरे तापनि यदि परमेश्वरको वचनले सिधा सरकारको विरुद्धमा जान भन्छ भने, उदाहरणको लागि प्रेरित 5 अध्यायमा पत्रुस र अरू चेलाहरूलाई त्यहाँनिर त्यतिखेरको सरकारले सुसमाचार प्रचार नगर भनेर भनेको छ। तर 5 अध्यायको पद 29मा पत्रुस र अरू प्रेरितहरूले भन्छन् मानिसहरूको आज्ञा पालन गर्नुभन्दा हामीले प्रभुको कुरा सुन्नुपर्छ। यदि सरकारले सुसमाचार प्रचार नगर्नु वा परमेश्वरको वचनको आज्ञाको विरुद्धमा उभिनको लागि भन्छ भने हामीले प्रभुको वचन नै फेरि पालन गर्नुपर्छ। किनभने यस संसारको सरकारभन्दा माथि सार्वभौमिक चाहिँ परमेश्वरको अनन्त सरकार हो। बाइबलले सिकाउँदछ कि यसो आफैले पनि आफ्नो चेलाहरूसँग उहाँले कुरा गर्दाखेरि भन्नुभयो कि जुन कुरा कैसरको हो त्यो कैसरलाई देऊ र जुन कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। मत्ती 22 अध्यायको पद 21मा जुन कुरा कैसरको हो त्यो कैसरलाई देऊ, जुन कुरा परमेश्वरको हो त्यो परमेश्वरलाई देऊ। सरकारको विरुद्धमा आन्दोलन गर्नको निम्ति बाइबलले अनुमति दिँदैन। सरकारको विरुद्धमा धरना बस्न जानको निम्ति, सडक बन्द गर्नको लागि, आम हडताल गर्नको लागि बाइबलले अनुमति दिँदैन। क्रिस्चियनहरू यस्ता कुराहरूमा सहभागिता जनाउनु हुँदैन। मानौ यदि सरकारले नरसंहार वा अन्य कुनै त्यस्तो गम्भीर प्रकृतिको अपराधमा बाध्य पारिरहेको छ भने मात्र बाइबलको वचनको अधीनतामा रहेर सरकारको विरोध गर्न मिल्छ। अन्यथा सरकारको विरुद्धमा आन्दोलन, सडक बन्द, धरना इत्यादि क्रियाकलापहरूमा क्रिस्चियनहरूलाई सहभागी हुनको निम्ति वचनले अनुमति दिँदैन। वचनले सरकारको अधीनतामा बस्न
र आज्ञा पालन गर्नको निम्ति भन्छ। अब सरकार जब खुल्ला हुन्छ, हामीलाई यसरी जसरी सार्वजनिक रूपमा चर्चलाई भेट्न दिइरहेको छ, यस्तो जस्तो बेलामा सजिलो होला यो कुरा, यो आज्ञा। तर मानौ सरकारले भन्छ कि सुसमाचारको निम्ति प्रचार नगर्नु वा चर्च नभेट्नु, त्यो बेलामा निश्चय नै सरकारको अधीनता र आज्ञाकारिता यो केही कठिन देखिन सक्छ। तर पत्रुसले आफ्नो पत्रमा लेखेका छन्, पहिलो पत्रुस 2 अध्यायको पदहरू 12 देखि 15 मा, पहिलो पत्रुस 2 अध्यायको पदहरू 12 देखि 15 मा, अन्य जातिहरूका बीचमा तिमीहरूको असल चालचलन देखाओ र जुन कुरामा कुकर्म गर्नेहरू भने तिनीहरू तिमीहरूको विरोध गर्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। अगाडि पद 13 मा, प्रभुका निम्ति आफूलाई मानिसहरूको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनतामा होस् कि सर्वोच्च हुन्, चाहे शासकको अधीनतामा कि कुकर्मीहरूका दण्डको निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति हुन्, उनीहरूद्वारा पठाइएका हुन्। किनकि परमेश्वरको इच्छा यही हो, तिमीले असल काम गरेर मूर्ख मानिसहरूको अज्ञानतालाई चुप पारिदियो। भनौँ सरकारले वा संसारले हामीलाई यी क्रिस्चियनहरू कुकर्मीहरू हुन्, होइन, देश विरोधीहरू हुन्, साम्राज्यवादीहरूको समर्थन गर्नेहरू हुन्, वा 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 रुपैयाँ पैसा धन सम्पत्तिको लागि आफ्नो धर्म परिवर्तन गर्नेहरू हुन् भने जस्तो सुकै प्रकारको लान्छना लगाए तापनि यहाँ प्रयोग गरेको शब्दमा कुकर्मीहरू हुन् भनेर भने तापनि हामीले सरकारको विरोध गर्नु हुँदैन, सरकारको अधीनता र आज्ञाकारितामा हामी जिउनुपर्छ। हामी स्वाभाविक रूपमा अधीनतामा बस्न रुचाउँदैनौँ, तर हामीलाई परमेश्वरको वचनले सरकारको अधीनतामा र अधिकारीहरूको अधीनतामा बस्न, आज्ञाकारितामा रहनको निम्ति क्रिस्चियन बोलावट दिएको छ। यो क्रिस्चियन बोलावटको रूपमा लिएर हामीले सरकारको अधीनतामा र आज्ञाकारितामा जिउनुपर्छ। तेस्रो पद 1 मा नै असल काम गर्नु भनेर भनेको छ। पद 1 मा असल काम गर्नु, असल कामहरूकामा असल कामहरू हामीले गर्नुपर्ने हुन्छ। माथि यो कुरा पावलले 2 अध्यायमा थप लेखिसकेका छन्। पद 14 मा एकचोटि हेर्नुहोस् त, 2 अध्यायको पद 14 मा, हामीलाई सबै अधर्मबाट छुटकारा दिनलाई र असल कामहरूमा जोसिलो भएको एउटा विशेष जाति आफ्नै निम्ति शुद्ध पार्नलाई उहाँले आफैले हाम्रा निम्ति दिइहाल्नु भयो। असल कामहरूमा जोसिलो भएको एउटा विशेष जाति, त्यो चाहिँ हाम्रो क्रिस्चियन बोलावट हो। असल कामको निम्ति हामी बोलाइएका छौँ। हामीलाई यो कुरा थाहा हुनु जरुरी छ कि हाम्रो मुक्ति हाम्रो असल कामले हामीले कमाएका होइनौँ, हामीलाई हाम्रो असल कामले फेरि बचाएको होइन। हाम्रो धर्मीकरण वा हामी धर्मी ठहरिएका हाम्रा राम्रा कामहरूले होइन, यो कुरा पहिले थाहा गर्नुपर्छ। तर हामी धर्मी ठहराइएका मानिसहरू असल कामहरूद्वारा चिनिनुपर्छ। एफिसी 2 अध्यायको पदहरू 8 र 9 ले यही कुरा भन्दछ कि हामी केवल विश्वासद्वारा अनुग्रहबाट ख्रीष्ट येशूमा बचाइएका छौँ। एफिसी 2 अध्यायको 8 र 9 पद र 10 पदमा पावलले थप प्रश्न पार्दछन् कि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरीहरू हौँ, जुन कामहरूमा हामी हिँड्नुपर्छ भनेर नै परमेश्वरले अघिबाटै तिनलाई तयार गर्नुभएको छ। सो परमेश्वरको हातका त्यस्ता सिपहरू हौँ हामी कि हामी ख्रीष्ट येशूमा सृजना गरिएका छौँ। के को निम्ति? असल कामको निम्ति। एक क्रिस्चियनले आफू बचाइनको निम्ति असल काम गर्दैन, तर एक बचाइएको क्रिस्चियन असल कामहरूमा सहभागिता जनाउँदछ। असल कामहरूले हामीलाई बचाउँदैन, हाम्रो धार्मिकता हामी कमाउँदैनौँ, हाम्रो मुक्तिलाई हामी थामिराख्न सक्दैनौँ। यो सम्पूर्ण रूपमा अनुग्रहको काम हो। तर एक बचाइएको व्यक्ति असल काममा स्वस्फूर्त रूपमा सहभागिता जनाउँदछ। प्रियहरू, हाम्रो हृदयको निरन्तर जाँच आवश्यक छ। फेरि कहिलेकाहीँ हामी कसरी मेरो मुक्तिलाई जोगाउने, कसरी बचाउने, कसरी म अर्को व्यक्तिभन्दा आफूलाई धर्मी देखाउने, कसरी म अर्कोभन्दा म त ठिक छु नि भन्ने देखाउने, त्यो परीक्षामा हामी हुन्छ। कसरी आफैले आफूलाई अलिक बढी म धर्मी देखाउँ, त्यो पाखण्डीपन हामीमा आउन सक्छ। निरन्तर हामीले हाम्रो हृदयलाई जाँच्नुपर्छ, किनभने हामी स्वाभाविक रूपमा अलिक बहकिने प्रवृत्तिका मान्छेहरू छौँ। तर प्रियहरू, हामीले जान्नुपर्छ कि हामी आफैलाई स्वधर्मी ठान्नु, आफैलाई अर्को व्यक्तिसँग तुलना गरेर त्यो पापीभन्दा म ठिक छु। सो हाम्रो कामले हामीलाई त्यसरी ठहराउन सक्दैनौँ। हाम्रो कामहरूद्वारा हामी असल छौँ भने हामी भन्न सक्दैनौँ। हामी क्रिस्चियनहरूले कठिन परिस्थितिहरूमा, जस्तै सुसमाचारको निम्ति सतावट भोग्नुपर्ने अवस्थामा पनि
सरकारको अधीनतामा बस्नुपर्छ, आज्ञा पालन गर्नुपर्छ र हाम्रा असल कामहरूद्वारा ख्रिस्टियन साक्षीलाई संसारको अघि, जसलाई हामीलाई कुकर्मी भनेर आरोप लगाउँछन्, उनीहरूको अघि असल कामहरूद्वारा ख्रिस्टियन चर्च चिनिनुपर्छ। अब थप पद 2 मा हेरौँ न एकचोटि। पद 2 मा कसैको बदनाम नगरून्, झगडालु नहुन्, तर कोमल र सबै मानिसहरूलाई सबै प्रकारको नम्रता देखाउने हुन्। सो पावलले पद 2 मा भक्तिहीन संसारमा हामी कसरी जिउनुपर्छ भनी थप 3वटा कुराहरू यहाँ गरिरहेका छन्। बदनाम नगर्नु, झगडालु नहुनु, कोमल हुनु, सबै प्रकारका मानिसहरूसँग नम्रता देखाउनु। सो 3वटा कुराहरू थप। यसलाई मैले मेरो सूचीमा चाहिँ चौथो भन्न गइरहेको छु। सो पहिलो अधीनता, दोस्रो आज्ञाकारिता, तेस्रो असल काम, चौथो बदनाम नगर्नु। पद 2 मा बदनाम नगर्नु। हामीले कसैको बदनाम गर्नु हुँदैन। यहाँनिर हेऱ्यो भने सरकारको बदनाम गर्नु हुँदैन, तर यहाँ कसैको भन्दै गर्दाखेरि केवल सरकारको मात्र होइन, संसारमा भएका अरू मानिसहरूको पनि, अख्रिस्टियनहरूको पनि बदनाम गर्नु हुँदैन, क्रिस्चियनहरूको पनि बदनाम गर्नु हुँदैन। कसैको बदनाम नगर्नु। हामी क्रिस्चियनहरूलाई सरकारको वा अख्रिस्टियनहरूको वा अरू कोही पनि मानिसहरूको बदनाम गर्ने त्यो छुट छैन। यहाँ पावलले कसैको बदनाम नगरून् भनेर भनिरहेका छन्। कसैको बदनाम गर्नु हुँदैन। यो बदनाम नगर्नु भनेको चाहिँ आफ्ना बोली वचनहरूद्वारा अरूहरूलाई नभत्काउनु, नबिगार्नु वा अरू मानिसहरूप्रति खराब बोली वचनहरू प्रयोग नगर्नु। यसलाई नेपाली भाषामा चाहिँ नसराप्नु पनि भन्न सक्नुहुन्छ तपाईँले। नसराप्नु वा बोलीद्वारा खराबीको उच्चारण नगर्नु वा फोहोर शब्दहरूको उच्चारण नगर्नु। खास गरिकन कसैको भन्दै गर्दाखेरि अख्रिस्टियन संसारको, तर अरू क्रिस्चियनहरूको पनि बदनाम नगर्नु। यो केवल सरकारी अधिकारीहरूको लागि मात्र लागू हुँदैन, यो आफ्नै घरको लागि पनि लागू हुन्छ। आफ्नो परिवारमा आफ्नो छोराछोरीहरू, पतिहरूले आफ्नो पत्नीसँग व्यवहार गर्दै, आमा बुवाले आफ्नो छोराछोरीहरूसँग, आफ्नो छोराछोरीहरूसँग प्रयोग गर्ने शब्दहरूमा पनि यो लागू हुँदछ। आफ्नो चर्चमा पनि लागू हुँदछ। आफ्ना चर्चमा भएका अरू सन्तहरू, अरू क्रिस्चियनहरूको विरुद्धमा बदनाम नगर्नु। आफ्नो सुसमाचारको गणना वा चर्चको निम्ति पनि यो उत्तिकै उपयोगी शिक्षा छ। हिप्पोका अगस्टिन को एउटा भनाइ मलाई साह्रो मनपर्छ। तपाईँले यो नाउँ सुन्नुभएको छैन, केही छैन होइन। अगस्टिन भन्ने एकजना व्यक्तिले एउटा वाक्य उनले प्रयोग गरेका छन्। उनले भनेका छन्, जो अरूको कुरा काट्छ वा बदख्वाइ गर्छ उसलाई यो खाना खाने टेबलमा वा डिनर टेबलमा कुनै स्थान छैन। He who is fond of chewing away at the lives of others is not worthy of sitting at this table. त्यो भनेको चाहिँ यो टेबलमा, यो खाना खाने टेबलमा बसेर कुराकानी गर्दै गर्दाखेरि यदि कसैले अरूको विरुद्धमा कुरा काट्छ भने उसलाई सँगै भोजन गर्नको निम्ति वा सङ्गति गर्नको निम्ति कुनै स्थान छैन। सो हामीले अरूहरूको बदनाम गर्नु हुँदैन। यो अरूहरूको बदनाम गर्नु हुँदैन, कुरा काट्नु हुँदैन, बदख्वाइ गर्नु हुँदैन, यो शब्दहरू प्रयोग गर्दै गर्दाखेरि मलाई यही चर्चमा एकजना भाइले सोध्नुभएको प्रश्न याद आउँछ। मलाई यसरी सोध्नुभएको थियो कि के अरूहरूको कुरा काट्नु हुँदैन वा बदख्वाइ गर्नु हुँदैन भन्नुको अर्थ के अरूहरूको बारेमा कहिले पनि कुनै पनि कुरा गर्नु हुँदैन हो, मलाई सोध्नुभएको थियो। सो कुरा नकाट्नु वा बदख्वाइ नगर्नु भनेको के हो? यदि यो साधारण प्रश्न यदि तपाईँको पनि मनमा छ कि मैले अरूहरूको बारेमा के कहिले पनि कुरा गर्नु हुँदैन वा कुरा काट्नु हुँदैन, के कुरा चाहिँ यो कुरा काट्ने, गसिपिङ भन्छ होइन, बदख्वाइ गर्ने, स्ल्यान्डरिङ भन्छ। सो त्यो चाहिँ के हो भन्ने कुरा यदि त्यो जिज्ञासा तपाईँको मनमा छ भने म तपाईँलाई केही मेरो व्यावहारिक सुझावहरू दिन्छु। सो केही व्यावहारिक सुझावहरू। पहिलो कुरा चाहिँ तपाईँले जुन व्यक्तिसँग कुरा गर्दै हुनुहुन्छ र जुन व्यक्तिको बारेमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, यदि तपाईँहरूको बिचमा, त्यो कुराकानीको बिचमा जसको बारेमा कुरा गर्दै हुनुहुन्छ त्यो व्यक्ति उपस्थित भएको भए त्यही कुरा र यहाँ तपाईँले जसरी त्यो कुरा गर्दै हुनुहुन्छ ठिक त्यसरी नै त्यो कुरा गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? सो दुईजना कुरा गर्दै गर्दाखेरि वा समूहमा कुरा गर्दै गर्दाखेरि जसरी कुरा गरिएको छ त्यसरी र जो व्यक्तिको बारेमा कुरा गरेको छ त्यो व्यक्ति त्यहाँ उपस्थित हुँदाखेरि ठिक त्यसरी नै त्यही कुरा त्यो व्यक्तिको उपस्थितिमा पनि तपाईँले गर्न सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो? दोस्रो कुरा, तपाईँको बिचमा भइरहेको कुराकानी जुन छ त्यसको मनसाय के हो? यो मनसायको अर्थ चाहिँ यो सुन्ने व्यक्तिलाई वा जो व्यक्तिको बारेमा कुरा गरेको छ त्यो व्यक्तिलाई पनि मैले गरिरहेको कुराले उत्साह मिलिरहेको छ, निर्माण गरिरहेको छ, बलियो बनाइरहेको छ,
प्रोत्साहन दिइरहेको छ कि यसको विरुद्धमा भत्काउने, सम्बन्धलाई बिगार्ने वा मित्रतामा खलबल्याउने वा समस्या ल्याउने कुरा गरिरहेको छ। सो मैले यो कुरा भन्दै गर्दाखेरि त्यो व्यक्तिलाई पनि उत्साह मिल्नु पर्यो, निर्माण गर्नु पर्यो, बनाउनु पर्यो, बलियो बनाउनु पर्यो, मित्रतालाई बनाउनु पर्यो र जो व्यक्तिको बारेमा कुरा गरिएको छ त्यो व्यक्तिको बारेमा पनि निर्माण गर्ने, बलियो बनाउने, प्रोत्साहन दिने कुरा हुनु पर्यो। तेस्रो कुरा, जब तपाईँले कसैको बारेमा कुरा गर्दै हुनुहुन्छ वा कसैको बारेमा कुरा सुन्दै हुनुहुन्छ, गर्दै गर्दाखेरि पनि यो नकारात्मक भावनाको छ भने वा सुन्दै गर्दाखेरि पनि यो व्यक्तिको बारेमा कुरा गरेको यो कुरा त केही नकारात्मक भयो भन्ने जस्तो लाग्छ भने त्यो कुराकानी गर्नु अघि, त्यो व्यक्तिसँग तपाईँले बसेर कुराकानी गर्नु अघि यो कुरालाई वचनबाट मनन गर्नुभएको छ कि छैन, कि बाइबलले चाहिँ यस बारेमा के भन्छ र त्यो व्यक्तिको बारेमा र त्यो विषयवस्तुको बारेमा प्रशस्तसँग परमेश्वरसँग पहिले कुरा गर्नुभएको छ कि छैन, प्रार्थना गर्नुभएको छ कि छैन। अब सुन्नेले पनि यो तेस्रो कुरा नै मान्नुहोस्, सुन्नेले पनि त्यो कुरा त्यहाँ सुनिसके पछाडि त्यसलाई सुनेर त्यस्तो विश्वास गर्ने भन्दा वचनबाट जाँच्नु भएको छ कि छैन र त्यो व्यक्तिको बारेमा जसले तपाईँलाई सुनाएको छ, जसको बारेमा कुरा गरिएको छ, उसको बारेमा प्रशस्तसँग परमेश्वरमा पहिले प्रार्थना गर्नुभएको छ कि छैन। र चौथो अन्तिम सल्लाह चाहिँ, यदि तपाईँले कसैको बारेमा तपाईँसँग त्यो व्यक्तिले कुरा गरिरहँदाखेरि यो कुरा सुन्नुभएको छ भने र माथिको आधारमा जाँच गर्दै गर्दाखेरि त्यस्तो पाउनुहुन्न भने मेरो यो अन्तिम सल्लाह पनि हो, अगस्टिनको सल्लाह जे छ त्यही मान्नुहोस्। अर्को पटकदेखि तपाईँको त्यो टेबलमा वा सङ्गतिमा सँगै फेरि कुरा काट्ने व्यक्तिलाई सँगै कुरा काटेर सँगै खाना खानलाई अनुमति नदिनुहोस्। सो हामीले अरूहरूको बदखुवाई गर्नु हुँदैन। यो चर्चमा पनि लागु हुन्छ, परिवारमा पनि लागु हुन्छ, संसार अख्रिस्टियनहरूको बारेमा पनि हामीले बदखुवाई गर्न मिल्दैन, सरकारको विरुद्धमा पनि हामीले बदखुवाई गर्न मिल्दैन। प्रियहरू, हामी क्रिस्चियनहरू आफ्नो बोलीमा शान्ति कायम राख्न सक्ने हुनुपर्छ। हामी नयाँ जन्म पाएका व्यक्तिहरू, हाम्रो हृदयको परिवर्तन भएको छ, हामीले हाम्रो हृदयमा के कुरालाई भण्डारण गरेका छौँ, हाम्रो हृदयबाट कस्तो खालको कुरा निस्किन्छ, हाम्रो हृदयमा जे कुरा भण्डार गरेको छौँ त्यही कुरा नै हाम्रो मुखबाट बाहिर निस्किँदछ। यसैले याकुबले भन्दछन्, प्रेरित याकुबले यसरी लेख्दछन् याकुब 3:9 र 10 अनि यसैले हामी परमेश्वर र पिताको स्तुति गर्छौँ र यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौँ भनेको यो मुखले, यही मुखले हामी परमेश्वरको स्तुति पनि गर्छौँ, यही मुखले हामीले अरूहरूलाई सराप्ने पनि काम गर्छौँ। एउटै मुखबाट आशीर्वाद र श्राप निस्किन्छ। हे मेरा भाइहरू हो, याकुबले भन्छन्, यी कुराहरू यस्तो हुनु हुँदैन। हाम्रो बोली वचनहरूमा हामी मानिसहरूप्रति कुवाक्य, फोहोरी गाली वा बेइज्जती इत्यादि कुरा निस्किनु हुँदैन। हामी सकेसम्म सबैसँग शान्तिमा बस्नुपर्छ। पावलले त्यही सल्लाह दिँदछन् रोमी 12:18 सकेसम्म सबैसँग हामी शान्तिमा बस्नुपर्दछ। प्रियहरू, यो सरकारको बदनाम नगर्नु वा बदख्वाई नगर्नु वा सरकारको कुरा नकाट्नु भन्ने शब्द प्रयोग गर्दै गर्दाखेरि मलाई लाग्छ तपाईँले हाम्रो देशमा यो निश्चय नै अनुभव गर्नुभएको छ। जब तपाईँको सरकारी कार्यालयमा कुनै काम गर्नको लागि जानुभयो अनि आफ्नो काम समयमा बन्दैन, कर्मचारीलाई तपाईँ त्यहाँ अफिसमा काम गरिरहेको भेट्नुहुन्न, कर्मचारीले तपाईँलाई दिने जवाफ सम्भवतः रुखो हुनसक्छ, तपाईँलाई एउटा झ्यालबाट अर्को झ्यालमा, एउटा ढोकाबाट अर्को नम्बरको ढोकामा सायद सरकारी कर्मचारीले पठाउँछन्। तपाईँले राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि धेरै दुःख पाउनुभएको होला, पासपोर्टको लाइनमा राति 2 बजे वा 1 बजेबाट बस्नुभएको अनुभव तपाईँको छ कि छैन मलाई थाहा छैन, मसँग चाहिँ छ। सो सायद तपाईँसँग पनि त्यो अनुभव हुनसक्छ। तर त्यो लाइनमा बसेर कुरा गर्दै गर्दाखेरि, सरकार र अधिकारीहरूको बारेमा कुरा गर्दै गर्दाखेरि, तपाईँ र म क्रिस्चियन त्यो लाइनमा उभिँदै गर्दाखेरि, त्यो लामो लाइनमा घन्टौँसम्म उभिँदै गर्दाखेरि र त्यहाँ अक्रिस्चियनहरू पनि उभिँदै गर्दाखेरि त्यो परिस्थितिको बारेमा हाम्रो प्रतिक्रिया कस्तो देखिन्छ? के संसारका आम अरू मानिसहरूभन्दा हामीबाट निस्किने प्रतिक्रियाहरू फरक हुन्छ? हाम्रा विचारहरू मिठो हुन्छन्, उचित, सुन्नेलाई अनुग्रह मिल्ने खालको? सम्भवतः हामीलाई निकै गाह्रो हुन्छ। हाम्रो हातहरू फेसबुकको वालमा गएर तुरुन्तै स्ट्याटस पोस्ट गर्नतिर जान्छ। सरकारको विरुद्धमा, अधिकारीहरूको विरुद्धमा तुरुन्तै हामी लेखिदिन्छौँ। सो हामीले आफूलाई जाँच्नु आवश्यक छ। पद 2 मा 5औं कुरा, झगडालु नहुनु। कहिलेकाहीँ हाम्रो स्वभाव अलिकति ससानो कुराहरूमा झगडा गर्ने खालको हुन्छ, विवाद मचाउने प्रकारको हुन्छ। मेरो विचार ठिक, मेरो बुझाइ नै ठिक भनेर हामी आफैलाई ठिक सम्झिन्छौँ।
पावलले 2 तिमोथीमा यस बारेमा थप प्रश्न पारेका छन्। 2 तिमोथीमा पावलले लेख्दछन् कि झगडाहरू मात्र उत्पन्न गर्छ भन्ने जानेर मूर्ख र बेसमझका तर्कहरूदेखि अलग बस। अनि प्रभुका दास झगडालु हुनु हुँदैन। उनी सबै मानिसहरूप्रति कोमल, सिकाउनमा सिपालु र सहनशील हुनुपर्दछ। झगडाहरू मात्र उत्पन्न गराउने खालको हुनु हुँदैन। कहिलेकाहीँ हामी सुसमाचार जस्तो प्राथमिक विषयहरूको बारेमा थप कुरा नगरेर ससाना व्यवहारिक कुराहरूको झगडामा अल्झिरहेका हुन्छौँ। तेस्रो, चौथो, पाँचौँ कम महत्त्वका विषयहरू, प्राथमिक विषयहरूमा कुरा नगरेर हामीले निकै कम महत्त्वका विषयहरूमा कुरा गरिरहेका हुन सक्छौँ। हामी नयाँ मानिसलाई पहिरेका मानिसहरू हौँ। पुरानो स्वभाव र पुरानो ढाँचालाई हामीले मार्नुपर्छ। छैटौँ, कोमल र नम्रता देखाउने हुनुपर्छ। पद 2 मा नै कोमल र नम्रता देखाउने हुनुपर्छ। यो कुरा वास्तवमा यी माथिका अघि 2वटा कुराहरूसँग मिल्दोजुल्दो छ। बदनाम नगर्नु र त्यसै गरिकन झगडालु नहुनु। यो दुवै चरित्रसँग सँगसँगै जाँदछ। हामी कोमल र नम्रता देखाउने मानिसहरू हुनुपर्छ। हामी आफूलाई आफूभन्दा अरूहरूलाई श्रेष्ठ ठान्ने मानिसहरू हुनुपर्छ। आफ्नो हित मात्र खोज्ने होइन, तर अरूहरूको हित वा अरूहरूको भलाइ खोज्ने मानिसहरू हामी हुनुपर्दछ। कोमल हुनु, नम्रता देखाउनु भनेको त्यही हो। पावलले त्यही भन्दछन्, तिमीहरूमा पनि यस्तो मन होस् जो ख्रिस्टमा पनि छ, जसले आफैले आफ्नो कुरालाई पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। फिलिपी 2:4 र 5 पदमा। तर उहाँले हामी मानिसहरूको उद्धारको निम्ति उहाँ यस संसारमा आउनुभयो। हामी नयाँ मानिसलाई पहिरिएका मानिसहरू, ख्रिस्टमा जुन मन थियो त्यो मनमा निरन्तर वृद्धि हुनुपर्छ। हामी विनम्र र कोमल हुनुपर्दछ। अब फेरि विचार गरौँ, किन हामी भक्तिहीन संसारमा अधीनतामा, आज्ञाकारितामा, असल काम गर्ने, बदनाम नगर्ने, झगडालु नहुने, कोमल र विनम्र किन हुनुपर्छ? यो 6वटा कुरा निकै लामो सूची हामीले हेरिसकेका छौँ। किन हामी यस्तो हुनुपर्छ? पद 3 मा पावलले किनकीबाट सुरु गर्छन्। हेर्नुहोस् त पद 3 मा, किनकि हामी आफै पनि एक समय पावलले सम्झना दिलाउँदछन् कि हामी आफै पनि एक समय उद्धार नपाएको बेलामा, अनुग्रह प्रकट नगरिएको बेलामा हामी यस्तै मानिसहरू थियौँ। पद 3 मा पावलले हामी कस्ता मानिस थियौँ भनी फेरि 6वटा कुरा सम्झना गराउँदछन्। भक्तिहीन संसारमा हामी कस्ता मानिस थियौँ। हाउ वी युज टु बी इन एन अनगडली वर्ल्ड। हामी नबचाइएको बेलामा हामी संसारमा कस्ता मानिस थियौँ। पद 3 मा एक समय मूर्ख, अनाज्ञाकारी, भ्रममा परेकाहरू, अभिलाष र सुखविलासहरूका कमारा थियौँ, द्वेष र डाहमा जीवन घृणित थियौँ र एक अर्कालाई घृणा गर्दथ्यौँ। यहाँ पावलले पापका 6वटा चरित्रको सूची दिएका छन् र मलाई लाग्दैन कि पावलको आशय यो कि यस कोठामा भएका हामी प्रत्येक मानिसहरू यी 6वटा पाप एकदमै छ्यालछ्याल्ती भएका मानिसहरू हौँ भन्ने कुरा उनले गरिरहेका थिए, त्यस्ता थियौँ भन्ने कुरा उनले गरिरहेका छन् जस्तो मलाई लाग्दैन। उनले यहाँ एकदमै निर्दिष्ट भएर यी सबै पापहरू हामीमा एकदमै प्रश्नसँग छ भनेर पावलले कुरा गरिरहेका छैनन्। तर सामान्यतया नबाचेको मानिस कस्तो हुन्छ वा नबचाइएका बेलामा हामीहरू कस्ता स्वभावका मानिसहरू थियौँ भने पुरानो जीवनलाई उनले यहाँ सम्झना दिलाइरहेका छन्। प्रियहरू, जब हामी हाम्रो पुरानो ढाँचालाई सम्झाउँदछौँ, यसले हामीलाई विनम्र बनाउँदछ कि हामी सधैँभरि यस्ता उद्धार पाएका, निरन्तर भक्तिको जीवनमा अघि बढिरहेका, पापलाई निरन्तर मार्नलाई परिश्रम गरिरहेका मानिसहरू थिएनौँ। एक समय हामी यी पापहरूमा रमाउने मानिसहरू थियौँ। यी 6वटा कुरालाई हेरौँ। पहिलो, मूर्ख थियौँ हामी। नबचाएको संसारमा, भक्तिहीन संसारमा हामी मूर्ख थियौँ। बाइबलीय अर्थमा मूर्ख भनेको अशिक्षित भनेको होइन, युनिभर्सिटीको विश्वविद्यालयको डिग्री नभएको भनेको होइन। बाइबलीय भाषामा मूर्ख भनेको चाहिँ सामान्यतया परमेश्वरलाई नचिनेको मानिस भनेर भनेको हो। यो अशिक्षित वा बौद्धिक ज्ञान नभएको, तर्क गर्ने क्षमता नभएको मानिस भनेर भनेको होइन। संसारिक बुझाइमा चाहिँ जसको शिक्षा छैन, जसले तर्क गर्न सक्दैन वा जसले आफ्नो कुरालाई ठुल्ठुलो स्वरमा व्यक्त गर्न सक्दैन, त्यो मानिस चाहिँ मूर्ख जस्तो देखिन्छ। त्यो संसारिक तरिका हो त्यो। तर बाइबलीय अर्थमा मूर्ख भनेको चाहिँ परमेश्वरलाई नचिनेको मानिस भन्ने हो। साधारण अर्थमा चाहिँ हामी एक समय परमेश्वरलाई नचिन्ने मानिसहरू थियौँ। रोमी 1 अध्यायको पदहरू 21, 22 र 23 मा पावलले भन्दछन्, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झै महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्नो विचारमा बेकममा र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। पद 22 मा बुद्धिमान छौँ भन्ने दाबी गर्दै तिनीहरू मूर्ख बने भनेर भन्छ पावलले। पद 23 मा त्यो मूर्खताको परिणामस्वरूप के भयो? अविनाशी
परमेश्वरको महिमालाई विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर, घस्रने जन्तुको मूर्तिहरूसँग साटेका थिए। सो यहाँनिर मूर्ख र बुद्धिमानको परिभाषा, बाइबलले परिभाषा पावलले सम्झना गराउँदछन् कि मूर्ख भनेको चाहिँ बुद्धिमान छौँ भन्ने दाबी गर्ने तर परमेश्वरलाई नचिन्ने मानिसहरू पनि पावलले भन्दछन्। बाइबलले भन्दछ कि परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धिलाई तुच्छ ठान्दछ। हामी एकपटक त्यस्तै मानिसहरू थियौँ, परमेश्वर र उहाँका कुराहरूलाई घृणा गर्ने, त्योबाट बरालिएका मानिसहरू थियौँ हामी। पराई, परमेश्वरको सम्बन्धबाट बिराना हराएका मानिसहरू हामी थियौँ। मूर्ख भनेको चाहिँ त्यो। तर अब प्रभुको स्तुति होस् कि हामीले अहिले चाहिँ परमेश्वरलाई चिनेका छौँ, हामी चिन्दछौँ। त्यसै कारण परमेश्वरलाई चिनेको मानिस, परमेश्वरलाई चिनेकाहरू चाहिँ जिउनु पर्दछ। दोस्रो, अनाज्ञाकारी थियौँ हामी। दोस्रो, अनाज्ञाकारी। हामी परमेश्वरको व्यवस्थाका अनाज्ञाकारी थियौँ, तर शरीरको अभिलाषामा हामी जिउने आफ्नै शरीरका कमाराहरू थियौँ हामी। शरीरले जे कुरा माग गर्छ त्यसलाई खुवाउने प्रवृत्तिका मानिसहरू थियौँ हामी। हामी परमेश्वरलाई र उहाँका थोकहरूलाई घृणा गर्थ्यौँ र जुन कुरा चाहिँ संसारका थोकहरूलाई हामी प्रेम गर्दथ्यौँ। हामी अनाज्ञाकारी केवल परमेश्वरको विरुद्धमा मात्र होइन, स्वाभाविक रूपमा हामी आफ्ना आमा बुवा वा अभिभावकहरूको अनाज्ञाकारीहरू थियौँ। हामी सरकार र अधिकारीहरूको अनाज्ञाकारी थियौँ। एकअर्काको विरुद्धमा हामी अनाज्ञाकारी मानिसहरू थियौँ। सबैभन्दा ठुलो अनाज्ञाकारिता चाहिँ हामी एक समय यो अनाज्ञाकारिता हाम्रो आफ्नै सृष्टिकर्तालाई हामी मान्दैनथ्यौँ, उहाँको आज्ञा पालन गर्दैनथ्यौँ। सबैभन्दा ठुलो अनाज्ञाकारिता चाहिँ सृष्टिकर्ता जसले हामीलाई बनाउनु भयो उहाँप्रति हामी उत्तरदायी छौँ भन्ने कुरा हामीलाई थाहा थिएन, तर उहाँकै विरुद्धमा हामी पाप गर्दथ्यौँ। त्यसको साटोमा उहाँले गर्नुभएका सृष्टिहरूको आराधना हामी गर्थ्यौँ र यस संसारको शासकको अधीनतामा हामी जिउँदथ्यौँ। पावलले एफएसी 2 अध्यायमा लेख्दछन् परमेश्वरलाई चिन्नुभन्दा अगाडिको जीवनको बारेमा। 2 अध्यायको पद 2 मा ती पापमै तिमीहरू बितेको समयमा यस संसारको रीति अनुसार आकाशको अधिकारीको शासक अर्थात् त्यस आत्माअनुसार चल्दथ्यो जसले अहिलेको आज्ञा नमान्ने सन्तानहरूमा काम गर्दछ। अहिलेको आज्ञा नमान्ने सन्तानहरू, आज्ञा नमान्ने भनेको अनाज्ञाकारी सन्तानहरू। सो हामी एकपटक यस्तै थियौँ, परमेश्वरको आज्ञाकारी नभएका तर यस संसारको शासकको चाहिँ आज्ञाकारी भएका मानिसहरू थियौँ। तर अहिले प्रभुको अनुग्रह हामीमाथि प्रकट भएको छ। उहाँले हामीलाई ती अनाज्ञाकारिताको सन्तानबाट उहाँको परिवारमा धर्म सन्तानको रूपमा ग्रहण गर्नुभएको छ। हामीलाई उहाँको परिवारमा पुत्र ख्रीष्ट येशूद्वारा उहाँको परिवारको उहाँको छोराछोरीहरू बनाउनु भएको छ। अहिले चाहिँ हामी उहाँका अनन्त सम्पत्तिको हकदारहरू भएका छौँ। सबै आत्मिक आशिषहरू हामीमाथि खन्याइएको छ। पुत्रले हामीलाई बचाउनु भएको छ। उहाँ सँगसँगै पुत्रको पैतृक सम्पत्तिको सहोदर, साझेदार, हकदार, त्यो बराबर सम्पत्तिमा उहाँले हामीलाई सबै आशिषहरूले परिपूर्ण पार्नु भएको छ। हामीलाई पुत्र बराबर पैतृक सम्पत्तिको हकदार अहिले बनाउनु भएको छ। तर एकपटक हामी यस्ता थिएनौँ, एक समय हामी यस्ता थिएनौँ। तेस्रो, भ्रममा परेका थियौँ। हामी परमेश्वरको सत्यताबाट बहकाइएका शैतानको भ्रममा परेका मानिसहरू थियौँ। दुष्ट झुटको पिता हो र उसले झुटमा हामीलाई बाचा गर्दछ। हामी उसको झुटलाई पछ्याउने मानिसहरू थियौँ। भ्रममा परेका मानिसहरू अदनको बगैँचामा पहिलो मानिस आदम र हव्वा शैतानको धुर्त्याइमा उनीहरू परे र उनीहरूले परमेश्वरको वचनको प्रतिज्ञालाई भरोसा गर्नुको साटो शैतानले दिएको लोभमा उनीहरू परे। शैतानको काम आज पनि त्यही हो, हेर्नमा रहर लाग्दो, ओहो बुद्धि पाउनमा चाह गर्नुपर्ने जस्तो, ओहो मेरो आँखाका निम्ति कति मनोहर, मैले यसलाई चाह गर्नुपर्छ, यो भएन भने म पूर्ण हुँदिनँ होला, म अपूर्ण हुन्छु, यो भएन भने म असन्तुष्ट हुन्छु, यो भएन भने म मेरो जीवनको मूल्य, मेरो पहिचान म पाउँदिनँ। आज पनि शैतानको काम त्यही हो। संसारका थोकहरू हाम्रो आँखाको निम्ति हेर्नलाई ओहो कति मनमोहक, चाह गर्नुपर्ने, बुद्धि पाउनलाई, हेर्नमा रहर लाग्दो। आज पनि शैतानले यही झुट आज पनि प्रतिज्ञा गरिरहेको छ। हामी एक समय त्यही शैतानको झुटलाई पत्याएका मानिसहरू थियौँ। हाम्रा भाइ बहिनी र हाम्रा छोराछोरीहरूलाई विज्ञानको कक्षामा परमेश्वरले गर्नुभएको सृष्टिको विषयमा बाइबलीय सत्यता र ज्ञानमाथि विश्वास गर्नुको साटो क्रम विकासवादको सिद्धान्तको भ्रममा पारेर होस्।
अनैतिकतालाई संसारको संस्कृतिले स्वीकार गरेको देखेर उसले पनि त त्यो गरेकै छ, त्यसले पनि त गरेकै छ, आज चर्चले चाहिँ यो कुरा किन गर्नु हुँदैन? सामाजिक सञ्जालमा आउने विज्ञापनहरूले, सञ्चार माध्यमहरूमा हामीले सुन्ने विषयवस्तु इत्यादि कुराहरू सबैले त मानेको छ, सबैको लागि ठिकै त छ। ओहो ठिक छ त, आज पनि शैतानको भ्रम हाम्रो निम्ति यही नै छ। यस संसारको देवको काम त्यही नै हो। यस संसारको देवको काम के हो? पावलले 2 कोरिन्थी 4 अध्यायमा यस संसारको देवले आज पनि संसारमा के गरिरहेको छ भनी लेख्छन्। 2 कोरिन्थी 4:4 जसमा यस संसारको ईश्वरले विश्वास नगर्नेहरूका मन अन्धा पारेको छ। उसको काम त्यही हो, हाम्रा आँखालाई अन्धा पारिदिन चाहन्छ। किन? ताकि हामी ख्रीष्टको महिमाको सुसमाचारको ज्योति देख्न नसकौँ, त्यो हामीमाथि नचम्किएको होस् भन्ने कुराको निम्ति उसले आज पनि उसको काम यही हो, हामीलाई अन्धा बनाउन चाहन्छ। हामी एक समय त्यस्ता अन्धा मानिसहरू थियौँ। हुनसक्छ आज पनि कतिजना यो कोठामा अहिले सुन्दै गर्दाखेरि पनि शैतानको त्यो भ्रममा परेका, आत्मिक रूपमा अन्धा बनाइएका संसारकै थोकहरू, रहर लाग्दो, मनमोहक, चाह गर्नुपर्ने, सन्तुष्टि दिने, आनन्द दिने त्यही कुराको पछि लाग्नुपर्ने जस्तो आज पनि त्यही झुटको प्रतिज्ञा शैतानले गरिरहेको छ। तर प्रियहरू, ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। परमेश्वरको प्रतिरूप, अनन्तको ज्योति जो हामीमाथि प्रकट हुनुभएको छ। जब ख्रीष्ट हामीमाथि प्रकट हुनुहुन्छ, हामी आफ्नो जीवनका सबै पापहरू देख्दछौँ, सबै अन्धकारका भागहरू हामी हाम्रो जीवनमा देख्दछौँ र त्यसलाई फालेर, त्यसलाई मारेर, त्यसलाई त्यागेर हामी ज्योतितर्फ भाग्नु पर्दछ। अदनको बगैँचामा जब परमेश्वरको ज्योति त्यहाँ प्रकट हुँदाखेरि आदम र हव्वा शैतानको झुटमा विश्वास गरेका र कुनै झाडीमा अँध्यारोमा लुकिरहेका थिए। जब ख्रीष्ट आउनुभयो, जो संसारको ज्योति हुनुहुन्छ, अब चाहिँ ख्रीष्ट प्रकट हुनुभएपछि त्यो ज्योतिमा आउँदै गर्दाखेरि फेरि पनि अन्धकारतर्फ भाग्ने होइन, आफूलाई झाडीमा लुकाउने होइन, हामी उहाँतर्फ भाग्नुपर्छ ताकि हाम्रो जीवनका सबै अन्धकारहरू हामीले देख्न सकौँ, त्यसलाई मार्न सकौँ, ताकि हामी अनन्तको ज्योतिमाथि भरोसा राख्न सकौँ। प्रियहरू, हामी झुटमा, भ्रममा परेका मानिसहरू थियौँ एक समय, तर प्रभुको स्तुति होस् कि अनन्तको ज्योति हामीमा प्रकट हुनुभएको छ र हामीले त्यो भ्रमलाई देखेका छौँ र अब चाहिँ हामी अनन्तको ज्योतिमाथि विश्वास गर्दछौँ। चौथो, अभिलाषा र सुखविलासका कमरा। अभिलाषा र सुखविलासका कमरा। पापको काम त्यही हो। पापले हामीलाई कमरा बनाएर राख्न चाहन्छ, पापले हामीलाई दास बनाएर राख्न चाहन्छ। उसले कुनै कुराको प्रतिज्ञा त गर्छ जुन चाहिँ बहुमूल्य होइन, जुन चाहिँ बितेर जाने हो वा नाश हुने हो। पापको कमरामा हुँदाखेरि हामीले जुन कुरालाई बहुमूल्य वा उपयोगी देख्छौँ, वास्तवमा त्यो काम लाग्ने होइन। सुरुमा हेर्दै गर्दाखेरि त्यो सुन्दर देखिन सक्छ। पापले मेरो खाँचो पुरा गर्छ, मलाई सन्तुष्ट दिन्छ जस्तो लागे तापनि त्यो पासो हो, त्यो जाल हो, त्यो जाल हो। हामी यस संसारको अभिलाषा र सुखविलासतिर भाग्छौँ भने त्यो यस्तो जाल हो, त्यसले हामीलाई त्यसको बसमा, त्यसको अधीनतामा राख्दछ। प्रियहरू, शरीरको अभिलाषा, शरीरका सन्तुष्टिहरू, यौनको सन्तुष्टि, लागु औषधको दुर्व्यसनी, पीर वा चिन्ता वा मेरा फिक्रीहरू हटाउनको निम्ति मलाई 1-2 पेग लाउनु पऱ्यो भन्छ कि होइन, 1-2 बोतल भयो भने चाहिँ मेरो एकछिनको चिन्ता वा फिक्रीबाट म छुटकारा पाउन सक्छु। यी सबै भ्रमहरू, यी सबै कुराहरू अभिलाषा, सुखविलासका भ्रमहरू हो। सुरुमा आनन्द दिए झैँ जस्तो लाग्छ, एकछिनको लागि छुटकारा दिए झैँ जस्तो लाग्छ, तर त्यसले यसरी बसमा पार्छ जसले सदाको निम्ति हामीलाई त्यसको कमारा बनाएर राख्छ। जुवातासबाट कमाउने व्यापार, गलत बाटोबाट कमाउने आमदामी एकछिनको लागि हेर्दै गर्दाखेरि राम्रो देखिए तापनि त्यो लतले अन्ततः तपाईँलाई र परिवारलाई बदनाम गर्छ र विनाशतर्फ लैजाँदछ। यस संसारमा आनन्द दिने थोक जे जस्तो लाग्छ, जुनसुकै कुरा सर्टकट भन्छ नि, छोटो बाटोको प्रतिज्ञा यदि छ भने होसियार हुनुहोस्। बाटो साँघुरो र अप्ठ्यारो हुनसक्छ जसले जीवनमा पुर्याउँछ, तर सजिलो बाटो, सर्टकट, यस संसारको छोटो बाटो, त्यसले विनाशमा पुर्याउँदछ। यस संसारको अभिलाषा र सुखविलासका कमरा, तर हामीले त्यसलाई त्यागेर अब चाहिँ हामी जीवनमा आएका छौँ। पाँचौँ, द्वेष र डाहमा भएका मानिसहरू, जहाँ जीवन घृणित थियो, द्वेष र डाहमा भएका। पाँचौँ, द्वेषको अर्थ चाहिँ अरूहरूप्रतिको खराब विचार हो। अरूहरूप्रतिको खराब विचारलाई द्वेष भन्छ, जसलाई हामीले हाम्रो हृदयमा पालेर राखेको हुन्छ। यसको अर्थ अरूहरूले जस्तो सुकै गरे तापनि त्यसलाई नराम्रो अभिव्यक्त दिने वा कुनै त्यो प्राप्त गर्नको निम्ति द्वेष भनिसके पछाडि यदि मैले त्यो प्राप्त गर्न चाहन्छु भने यसले अरूलाई जस्तो सुकै असर गरोस् न, यो मैले पाउनुपर्छ वा मेरो हुनुपर्छ भनेपछि चाहे जेसुकै होस्। सो द्वेष
अरूहरूप्रतिको खराब विचार वा आफूले प्राप्त गर्नको निम्ति अरूहरूलाई जस्तोसुकै खराबी आइपरे तापनि त्यसको मलाई मतलब छैन। डाहाको अर्थ चाहिँ अरूहरूको थोकको लालसा हो, यो लोभ हो। अरूको सम्पत्तिको लोभ, अरूको थोक, अरूको जागिर, अरूको सुन्दरता, अरूको घर, अरूको गाडी इत्यादिको लोभ इत्यादिलाई डाहा भन्दछ बाइबलले। 10 आज्ञामा यसरी दिएको थियो आज्ञा, तिमीहरूले आफ्नो छिमेकीको घरको लालसा नगर्नु, आफ्नो छिमेकीको स्वास्नीको लालसा नगर्नु, न त उसको कमारा, उसको कमारी, उसको गोरु, उसको गधा, न त आफ्नो छिमेकीको कुनै थोकको लालसा गर्नु। प्रस्थान 20:17। सो कुनै पनि कुराको लालसा नगर्नु। तर हामी एक समय द्वेष र लालसामा जिउने, डाहामा जिउने मानिसहरू थियौँ। हामी एकपटक यस्ता डाहा र द्वेषमा भए तापनि अब चाहिँ त्यसबाट छुटकारा पाएको मानिसहरू भएका छौँ। 6औं र अन्तिम, एकअर्कालाई घृणा गर्दथ्यौँ। हामी एकअर्कालाई घृणा गर्दथ्यौँ। पद 3मा हामी मानिसको अघि एकदमै भद्र, एकदमै राम्रो, नम्र, अरू मानिसहरूप्रति घृणाको भावनालाई हामी लुकाउँदछौँ। तर हामीलाई हाम्रो आफ्नो पापी स्वभाव वा घृणा आफ्नो हृदयमा हामीलाई थाहा छ हामी अरूप्रति। बाइबलले यो भन्दछ कि आफ्नो भाइलाई घृणा गर्नु चाहिँ हत्या गरे बराबरको पाप हो। थाहा छ तपाईँलाई? आफ्नो भाइलाई घृणा गर्नु भनेको हत्या गर्नु जत्तिकै पाप हो। यसले यही कुरा भन्नुभयो मत्ती 5 अध्यायमा, मत्ती 5:21 र 22मा, तिमीहरूले सुनेका छौ पुरानो समयकाहरूलाई यसो भनिएको थियो, तिमीले हत्या नगर, जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। पद 22मा यसले भन्नुभयो, तर म तिमीहरूलाई भन्दछु यदि कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुन्छ। जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। हामी हाम्रा भाइहरूप्रति कस्तो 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 भावनालाई पालेर राख्छौँ। हामीमा हाम्रो हृदयमा घृणा छ कि अरूलाई हामी मूर्ख देख्ने, अरूलाई निकम्मा भन्ने, बिना कारण अरूसँग रिसाउने भनेको छ। सो बाइबलले अरूहरूप्रति घृणा नपाल्नको निम्ति, अरूलाई घृणा नगर्नको निम्ति सिकाउँदछ। यसले त्यही कुरा भन्नुभयो, हत्या सँगसँगै राखेर घृणा वा बिना कारणको रिसलाई त्यहाँ राखिएको छ। हाम्रो एक समय हाम्रो आपसका सम्बन्धहरू ठिक थिएनन्। हामी हाम्रा छिमेकीहरूको प्रगति हेर्न नचाहने मानिसहरू थियौँ। एक समय हामी हुनसक्छ कि आफ्नो साथीहरूले गरेको प्रगति होइन, राम्रो ग्रेड ल्यायो भने, एउटै कक्षामा बस्दै गर्दाखेरि राम्रो नम्बर ल्यायो भने त्यसले त है त्यो प्रकारका मानिसहरू थियौँ होला। वा हुनसक्छ आज पनि चर्चभित्र पनि भए तापनि हामीमा यो डर यो हुनसक्छ कि हामी कसरी अरूहरूभन्दा आफू अगाडि बढ्ने, उछिन्ने, प्रगति गर्ने, तर अरूहरूलाई चाहिँ घृणा गर्ने। यो डरलाग्दो पाप हो। यसबाट बच्न आवश्यक छ। वचनले हामीलाई यस्तो चेतावनी दिँदछ कि यदि कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु, तर त्यसले यदि आफ्नो भाइलाई घृणा गर्छ भने, जसले आफूले देखेको भाइलाई प्रेम गर्न सक्दैन, कसरी अदृश्यमा हुनुभएको परमेश्वरलाई त्यसले प्रेम गर्न सक्छ? प्रिय क्रिस्चियन मित्रहरू, हामी एक अर्काप्रतिको प्रेमले संसारको अघि सुसमाचारद्वारा बाँचेका मानिसहरू हौँ भन्ने कुराको साक्षी दिँदछ। यदि हामी देखेको भाइलाई प्रेम गर्दैनौँ तर परमेश्वरलाई प्रेम गर्छौँ भने हामीले देख्दै नदेखेको परमेश्वरलाई कसरी म प्रेम गर्छु भने भन्न सक्छौँ। यो मेरो भनाइ होइन, पहिलो यूहन्ना 4:20मा यूहन्नाले लेखेका छन्। पहिलो यूहन्ना 4:20मा आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ जसलाई त्यसले देखेको छैन। म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, त्यो झुट हो। एक समय हामी शरीर अनुसार पुरानो जीवनको ढाँचामा चल्ने मानिसहरू थियौँ। सो यो एक समय हो। तर अहिले हामी कस्ता मानिसहरू छौँ भन्ने कुरा थाहा पाउनको लागि अर्को शनिबार फेरि तपाईँ यहाँ आउनुपर्छ। सो पद 4देखि तल फेरि अहिले बाँचिसकेका मानिसहरू हामी कसरी बचाएका छौँ भने यहाँनिर पावलले थप 4 पददेखि तल कुरा गर्दछ। पुरानो ढाँचामा चल्ने मानिसहरू थियौँ हामी एक समय, तर अब अहिले चाहिँ हामी बचाएका मानिसहरू हौँ। यसै कारण कोही ख्रिस्टमा छ भने ऊ नयाँ सृष्टि हो, पुरानो कुरा बितिगएको छ र सबै कुरा नयाँ भएको छ। जो ख्रिस्टमा छ त्यो नयाँ भएको मानिस हो। पुरानो कुरा, पुरानो ढाँचा, पुरानो जीवनशैली त्यो बितेको हुनुपर्छ, त्यो मरेको हुनुपर्छ। प्रियहरू, अहिले हामी असल कामको निम्ति जोसिलो भएको एउटा विशेष जाति परमेश्वरले बनाउँदै हुनुहुन्छ। 2 अध्यायको पद 14मा यसो ख्रिस्टले आफैलाई यसैको निम्ति दिइहाल्नुभयो कि उहाँले आफ्ना निम्ति, उहाँको निम्ति, उहाँको महिमाको निम्ति हाम्रो उद्धार हामी एक विशेष जातिको रूपमा किन बोलाइएका छौँ? उहाँको महिमाको निम्ति, उहाँको नाउँको निम्ति। सो उहाँले हामीलाई त्यो बनाउँदै हुनुहुन्छ।
हामी परमेश्वरको सद्गुणहरू प्रकट गर्न चुनिएका जाति हौँ। परमेश्वरको राजकीय पुजारीगिरी हामीलाई अन्धकारबाट अचम्मको ज्योतिमा परमेश्वरले बोलाउनु भएको छ। त्यो एक विशेष जातिको रूपमा हामी जिउनुपर्छ। हाम्रो भक्तिको जीवनको आचरणको स्रोत चाहिँ ख्रीष्ट येशू स्वयं हुनुहुन्छ। एकपटक ख्रीष्ट येशू त्यो पुरुषलाई, त्यो मानिसलाई विचार गर्नुहोस् न, जो आफ्नो पिताको आज्ञाकारी हुनुहुन्थ्यो, जो यस संसारमा आउनुहुँदाखेरि संसारको शासकहरूको अधीनतामा र अधिकारमा, आज्ञाकारितामा जिउनुभयो। यस संसारमा हुनुहुँदाखेरि उहाँले सबै अधिकारहरू, कुनै अधिकारलाई पनि उहाँले तुच्छ ठान्नु भएन। यसलाई हेर्नुहोस् न, जसले आफ्नो पिताको इच्छा पुरा गर्नको निम्ति सम्पूर्ण रूपमा सबै थोकलाई उहाँले सहनुभयो। येशू ख्रीष्ट जो एक सिद्ध पुरुष हुनुहुन्छ, उहाँ पिताको अधीनतामा हुनुहुन्छ, रहिरहनुहुन्छ। उहाँ त्यो एक सिद्ध उदाहरण हुनुहुन्छ जसले हामीलाई एक मानिस आज्ञाकारितामा, अधीनतामा, अर्को बदख्वाई नगर्ने, झगडा नगर्ने, विनम्र र कोमल कस्तो हुन्छ भन्ने कुराको ठिक उदाहरण हाम्रो लागि दिनुभएको छ। उहाँले कसैको बदनाम गर्नु भएन, उहाँले कसैको विरुद्धमा पाखुरा सुर्किएर झगडा गर्न जानु भएन। उहाँ क्रुसमा टाँगिनु हुँदाखेरि पनि याद गर्नुहोस् त, जसले उहाँलाई क्रुसमा टाँगिरहेका थिए तिनीहरूलाई के भन्नुभयो? हे पिता, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस्। उहाँ कोमल र विनम्र हुनुहुन्छ। आफ्नो हृदयलाई हामी जाँचौँ र उहाँतर्फ हेरौँ, उहाँबाट सिकौँ, उहाँको पाइला, उहाँको कदमतर्फ अघि बढौँ। जसले आफ्नो शत्रुलाई क्षमा दिनुभयो, आफ्नै विरुद्धमा आरोप लगाउने र आफ्नो बदनामी गर्नेहरूलाई उहाँले क्षमा दिनुभयो। उहाँ कुनै गल्ती गर्नुभएको थिएन, उहाँमा कुनै दोष भेटिएको थिएन, तर पनि उहाँ क्रुसमा टाँगिन जाँदै गर्दाखेरि उहाँलाई टाँग्नेहरूलाई उहाँले भन्नुभयो, हे पिता, यिनीहरूलाई क्षमा दिनुहोस्, किनभने यिनीहरू के गर्दछन् सो यिनीहरू जान्दैनन्। उहाँबाट सिकौँ। आउनुहोस् प्रार्थना गरौँ।